त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको। What is crime? के हो अपराध? हत्या, बलात्कार, आतंक, ठगी, जालसाजी, इनकाउंटर, हनी ट्रैप, हुंडी, मानव तस्कर, अपहरण, सुन, ड्रग्स, साइबर क्राइम, अब हरेक क्राइम का श्रृंखलाहरू एउटै प्लेटफर्ममा म राजेन्द्र भट्टका साथ क्राइम वॉच नेपाल हरेक शुक्रबार राति 8 बजे मात्र क्यानाडा नेपाल टिभीमा। सम्माननीय सभामुख महोदय, एउटा भिन्न विषयबाट क्षमासहित सुरु गर्न चाहन्छु, किनकि जीवन रक्षाको सवाल छ। सुलभ चापागाई लगायत विद्यार्थी साथीहरू आमरण अनसन बसिराख्नु भएको छ। स्वास्थ्य तलमाथि भयो भने सरकारले यसको मूल्य चुकाउन सक्दैन, सरकारको यसमा हेक्का पुगोस्। कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन, यो वातावरणविदले मान्दैन। यो कसको इसारामा ल्याइएको, कसको सेवा गर्न ल्याइएको यो EIA अन्तर्राष्ट्रिय दस्तावेज पनि हो यो, किनकि हामी जैविक महासन्धिको त्यसको पार्टी छौँ। यो नीतिगत दस्तावेज पनि हो। यो विभागले स्वीकृत गर्न मिल्छ? के को आधारमा ल्याइएको? राजस्व चुहावट ऐनमा हिजो जिल्ला अदालतबाट माथि अदालतमा ल्याइयो, आज माथिल्लो अदालतबाट तल्लो अदालतमा सारियो। वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको अवधि अनन्तकालसम्म लम्ब्याउन मिल्ने गरिकन घुसाइएको छ। यो घुसाउने विधेयक हो। जुन जुन मन्त्रालयलाई जे गर्नुपर्ने छ त्यो साबिकको बाटोबाट आयो भने पारित हुँदैन, अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ। त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो दुईटा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको महोदयमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन्, र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। धन्यवाद। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारण सहित भनेर भनेको थिएँ। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो। सम्माननीय सभामुख महोदय, हिजो यो रोस्टमबाट मात्रै होइन, अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ, उहाँहरूसँग, विभिन्न प्रमुख सचेतकज्यूहरूसँग, सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ, यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ, जसमा अघि साथीहरूले भनिसक्नुभयो, कसैले 79 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ
81वटा ऐनहरू आकर्षित गरिएको छ। 81वटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घण्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ। तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन सम्माननीय सभामुख महोदय। यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ। अब समितिमा जाने कुरा गरौँ है त। समितिमा जान्छ, कानुन समितिमा यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ। त्यो समितिमा हामीले कसरी यत्रा विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने? ल ठिक छ, कानुन समितिमा पनि हामी जसोतसो घुँडा टेकेर हामी पढौँला, के गरौँला, कानुन समितिमा पनि छलफल गरौँला। तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु। मन्त्रीज्यूलाई प्रश्न राखिएको छ, प्रश्न सोध्न चाहन्छु। यो 24 नम्बरमा चाहिँ यो विधेयकको 24 नम्बरमा के भनेको छ भनेदेखि दफा 54 को 3 मा रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। मान्य मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको? यसको तर्कसहितको जवाफ तपाईँले दिनुपर्छ मान्य मन्त्रीज्यू। यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई। तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि संक्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्। यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्। यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु। यो विधेयकमा धेरैवटा चाहिँ 2079 मा बनेका ऐनहरू चाहिँ आएका छन्। 4वटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के भनेर 79 मा बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्दो रहेछ? सकिहाले सम्माननीय सभामुख महोदय। संसदमा कानुन कसरी बन्दो रहेछ? 79 मा बनेको ऐन 80 मा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ। तर सकिन्छ भने सम्माननीय सभामुख महोदय यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै उपत्यकाभित्र बढ्दो जनसङ्ख्यालाई व्यवस्थित गर्न रिङ रोड बाहिर नगरहरू र गाउँसम्म जोडिने सडक विस्तार गर्न नेपाल सरकारले मापदण्ड बनाई सडक विस्तार आयोजना बनाए तापनि आवश्यक बजेट विनियोजन नहुँदा वैकल्पिक सडक र नयाँ बस्ती विकासमा समस्या परेको छ। साथै उपत्यकाको 35% भूगोल ओकटेने ललितपुर क्षेत्र नम्बर 1 लाई जोड्ने 3वटा सडकलाई मुआब्जा र विस्तारको लागि बजेट विनियोजन नगरी विधेयक गरिएको छ। यी वैकल्पिक सडक र नयाँ बस्ती विकासलाई आवश्यक बजेट व्यवस्थापन गर्न सरकारको योजना के छ? यति बेला आर्थिक इन्डिकेटर्सहरू सकारात्मकै छन्, भुक्तानी सन्तुलन पनि राम्रै छ, तर अर्थतन्त्र अवरुद्ध अवस्थामा छ। वैदेशिक लगानी र सहयोग बढ्न सकेको छैन। यस्तो अवस्थामा आन्तरिक लगानी बढाउनुतर्फ सरकारको प्राथमिकता हुनुपर्ने हो, त्यो पनि हुन सकेको छैन। एकातिर बैंक वित्तीय संस्थामा पैसा थुप्रिएको छ, तर साना तथा मझौले उद्योगहरू ऋण नपाएर गुनासो गरिरहेका छन्। अर्थव्यवस्थाको असन्तुलनलाई सम्बोधन गर्न सरकारको के तयारी छ? र अन्तिममा साथै प्रधानमन्त्रीज्यूको आउँदो चीन भ्रमणका प्राथमिकता र एजेन्डा के हुन्? धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाका मान्य सदस्यहरूले यस सम्मानित सदनमा उठाउनुभएका प्रश्नहरूको जवाफ दिने नियमित कार्यतालिका अन्तर्गत म यहाँहरू समक्ष उपस्थित छु। सार्वजनिक जनसरोकारका विषयमा अत्यन्त उत्साह र चासोका साथ यस सम्मानित सदनमा भएका छलफलहरूमा सक्रियतापूर्वक सहभागी भई तथा महत्त्वपूर्ण प्रश्न, जिज्ञासा, विचार तथा सुझावहरू राख्नु भएकोमा सबै मान्य सदस्यहरूलाई म सुरुमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले विभिन्न समयमा उठाउनु भएका प्रश्न, जिज्ञासा, सुझाव तथा धारणालाई सरकारले गम्भीरतापूर्वक लिँदै आएको छ र गम्भीरतापूर्वक लिँदै जाने पनि छ। मेरो नेतृत्वमा सरकार गठन भएको यो अवधिमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य केन्द्रमा राखी राज्यका सम्पूर्ण शक्ति र सामर्थ्यलाई देश र जनताको हितमा अधिकतम परिचालन गर्ने प्रयास गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। सरकारको मुख्य जोड सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवामा जनताको सहज पहुँच, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धन रहेको छ। नागरिकलाई शासकीय प्रणालीप्रतिको भरोसा र सरकारप्रति विश्वास दिलाउँदै सबैतिर आशाको सञ्चार गराउने हाम्रो निरन्तर प्रयास रहँदै आएको छ। यसै गरी विकास निर्माण कार्यलाई गति दिन, शान्ति प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहँदै आएको छ। यति जानकारीसहित अब म मान्य सदस्यले उठाउनु भएका प्रश्नहरूको जवाफ दिन गइरहेको छु। र पहिलो प्रश्न मान्य उदय शमशेर राणाले भर्खरै राख्नुभयो। काठमाडौँ उपत्यकामा पूर्वाधार निर्माणका आयोजना कार्यान्वयनका लागि चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रममा रकम विनियोजन गरिएको छ। ललितपुर क्षेत्र नम्बर 1 लाई जोड्ने विभिन्न सडकको विस्तार र जग्गाको मुआवजाका लागि आवश्यक बजेट व्यवस्था गर्न सरकारले ध्यान दिनेछ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गरी अर्थतन्त्रको पुनरुत्थान तथा उच्च दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील रहिआएको छ। सरकारले चालेका सुधारात्मक कदमबाट अर्थतन्त्र बिस्तारै लयमा फर्किन सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख रहेका छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँको बचतमा रहेको छ। विदेशी विनिमय सञ्चिति गत वर्षको यही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था रहेको छ। विप्रेषण आयमा रेमिटेन्समा 21.2% वृद्धि भई 1220 अरब 56 करोड पुगेको छ। वैदेशिक लगानी प्रवर्धन गर्न नीतिगत र संस्थागत सुधार गर्दै वैदेशिक लगानीको स्वीकृति प्रक्रियालाई सहजीकरण गर्न थ्रेसहोल्ड घटाउने लगायतका कार्य अगाडि बढाइएको छ। जग्गाको कित्ताकाट पूर्ण रूपमा खुलाउने निर्णय भएको र यही भाद्र 11 गते मात्रै नेपाल राष्ट्र ब्याङ्कले लचिलो बजार नीति अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। उत्पादनमूलक उद्योगका लागि 3 करोड रुपियाँसम्म कर्जा उपयोग गर्ने ऋणीलाई चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन लागू नहुने भएको छ। ब्याङ्कहरूले उद्योग व्यवसाय वा कम्पनीहरूको सञ्चालन चक्र लगायतका आधारमा अधिकतम वार्षिक कारोबारको 50% सम्म चालु पुँजी कर्जा दिन सक्ने व्यवस्था भएको छ। यसबाट उद्योग व्यवसाय क्षेत्रलाई प्रत्यक्ष लाभ हुनुको साथै आन्तरिक लगानी, उत्पादन वृद्धि र बजारमा आर्थिक गतिविधि बढ्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसमा हामी सबैको लामो समयदेखि जुन चासो र चिन्ता थियो त्यसलाई अधिकतम सम्बोधन गर्ने कोसिस भएको छ।
निकट भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसै गरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। आगामी 3 वर्षभित्र सम्पन्न गर्ने नयाँ लक्ष्य निर्धारण गरिएको छ। पशुपति क्षेत्र विकास कोष आयोजनाको भौतिक प्रगति 66% भई समष्टिगत वित्तीय प्रगति 65.73 रहेको छ। लुम्बिनी विकास गुरु योजनाको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 60.34% रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोडालिटी भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यस आयोजनाको लागि चालु आर्थिक वर्षमा रु 35 करोड विनियोजन भएको छ। मेलम्ची खानेपानी आयोजनामा श्रावण महिनामा आएको बाढीले पुनः हेडवर्क्स पुर्नुका साथै मेलम्ची बजारदेखि हेडवर्क्ससम्मको पहुँच मार्गमा क्षति पुगेको छ। मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त संरचनाको मर्मत सम्मार गरी मेलम्चीको पानी वितरणलाई सुचारू गरिने जानकारी गराउन चाहन्छु। सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्न सरकारले जोड दिँदै आएको छ। मिति 2077 साल साउन 12 गते मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय विकास समिति गठन भएको हो। समितिको समयावधि 2 वर्ष रहेकोमा सो अवधि समाप्त भएकोले नयाँ गठन आदेश जारी गरी विश्वविद्यालयको आवश्यक पूर्वाधार तयार गर्ने लगायतका कामहरू अगाडि बढाइनेछ। यस विश्वविद्यालयलाई चालु आर्थिक वर्षमा रु 2 करोड बजेट विनियोजन पनि गरिएको छ। अर्का प्रश्नकर्ता मान्य श्री आशा विक। सम्माननीय सभामुख मार्फत मेरो प्रधानमन्त्रीलाई प्रश्न, यो प्रश्न गर्दै गर्दा मलाई अलिकति दुःख पनि लागेको छ। राज्यले 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। छुवाछुतलाई गैर कानुनी भने तापनि अहिलेसम्म जघन्य जातीय विभेद घटनाहरू भइरहेका छन्। सरकारले छुवाछुत उन्मूलन गर्ने जस्ता कदम चालिरहेको छ। सरकारले दलितहरूको न्यूनतम मानवाधिकार रक्षा गर्न के पहल गरिरहेको छ? जातीय विभेदका घटनाहरू प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी दर्ता नलिएको अवस्था छ। सरकारले यस्ता घटना न्यूनीकरण गर्नका लागि के योजना ल्याउँछ? मेरो प्रश्न। र अर्को चाहिँ मेरो प्रश्न, बाँकेको बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 मा सरकारले 2071 साल वैशाख 25 गते 9 बस्तामा औद्योगिक करिडोर क्षेत्र घोषणा गर्यो। बस्तीको बीचमा सरकारले औद्योगिक क्षेत्र घोषणा गर्दा त्यहाँ रहेका 390 घरधुरीमा जनताहरूको घरमा 338 बिघाभित्र जनताहरूको घर परेको छ। 100 बिघा जमिन त्यहाँ रहेका स्थानीयका नाममा ल्याउनु पर्ने जग्गा ल्याउनु पर्नेमा स्थानीय जनताको माग रहेको छ। 2028 सालदेखि बसोबास गरिरहेका जनतालाई लाल पूर्जा दिनुपर्ने र सोही ठाउँमा बस्ती व्यवस्थापन गर्न सरकारले के भूमिका खेल्नेछ? र स्थानीय सरकारले त्यस क्षेत्रमा सडक, बत्ती, विद्यालय, मठ मन्दिर लगायतका संरचनाहरू बनाएको छ। त्यो बस्तीलाई सोही ठाउँमा सरकारले कहिलेसम्म व्यवस्थापन गर्छ? र मेरो अर्को प्रश्न, बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 6 मा 2036 सालदेखि गिजेरा बस्ती बसिरहेको छ। सरकारले पटक पटक त्यस बस्तीलाई लाल पूर्जा दिने भनेर मौखिक प्रतिबद्धता जनाए पनि हालसम्म त्यहाँ रहेका जनताले लाल पूर्जा पाएका छैनन्। गिजेरा बस्ती सरकारको
ऐलानी जग्गा र टन्डनको चिनी मिल रहेको क्षेत्रमा बसोबास गरिरहेका छन्। सरकारले बत्ती, पानी, विद्यालय लगायतका संरचना त्यहाँ पनि सबै ठाउँमा जनतालाई उपलब्ध गराएको छ। त्यस क्षेत्रका जनतालाई लाल पूर्जा कहिलेसम्म वितरण गर्छ सरकारले? र अर्को मेरो प्रश्न छ, सङ्घीय गणतन्त्र घोषणा भएको अवस्थामा सुदूरपश्चिम प्रदेशको राजधानी बन्छ वा बन्दैन? के यही हो गणतन्त्र? बन्ने भए कहाँ बन्छ? प्रदेशसभाबाट घोषणा भएको गोदावरी राजधानी बन्छ कि बन्दैन? बन्ने भए कहिलेसम्म बन्छ? किन घोषणा गरेको हिजो तपाईँहरूको पार्टी र एमाले पार्टीको संयुक्त घोषणा गर्दै आजसम्म किन मौन? जनता जान्न चाहन्छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मान्य सदस्यले सोधेका प्रश्नहरू उत्तरभन्दा पनि लामो जस्तो लाग्यो, तैपनि म संक्षिप्तमा उत्तर दिने कोसिस गर्छु। नेपालको संविधानले छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। जातका आधारमा गरिने छुवाछुत तथा भेदभाव जन्य कार्यलाई गम्भीर सामाजिक अपराधको रूपमा लिँदै कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको प्रत्याभूति पनि गरिएको छ। सरकार यो मौलिक हकको पूर्ण कार्यान्वयनको लागि प्रतिबद्ध रहेको छ। यद्यपि मौलिक हकहरूको कार्यान्वयनका लागि सबै तहबाट अझै घनीभूत प्रयास पनि आवश्यक छ। यो समस्या देशको एउटा लामो सांस्कृतिक समस्या पनि भएको हुनाले यसको समाधानको निम्ति, कानुनलाई प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै क्षेत्रको सहयोग अनिवार्य छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी नलिएको भन्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिने र यस्ता घटना आगामी दिनमा हुन नदिन सरकारको गम्भीर ध्यान रहेको जानकारी गराउन चाहन्छु। दोस्रो, बाँकी जिल्लाको साबिक नौबस्ता क्षेत्रको 525 बिघामा औद्योगिक क्षेत्र घोषणा भइसकेको र त्यहाँ बसोबास गर्दै आएका स्थानीयवासीहरूको उचित व्यवस्थापन लगायतका समस्या समाधानका लागि सम्बन्धित स्थानीय प्रशासन लगायत विभिन्न निकायबाट पहल भइरहेको छ। उक्त क्षेत्रका प्रभावित जनसमुदायहरूको समस्यालाई व्यवस्थापन गरी औद्योगिक क्षेत्रको विकास कार्य अगाडि बढाइने जानकारी गराउन चाहन्छु। यस सम्बन्धी समस्या समाधान गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको र समितिले काम अगाडि बढाइरहेको जानकारी पनि गराउन चाहन्छु। तेस्रो, बाँकेको खजुरा गजुरा 6 गिजरा बस्तीका सन्दर्भमा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को समितिको प्रतिवेदन, भूमि व्यवस्थापन तथा अभिलेख विभागको निर्णय बमोजिम गिजरा खाँडसारी मिल्स प्राइभेट लिमिटेडका हदबन्दी भन्दा बढीका जग्गाहरू जफत गरी नेपाल सरकारका नाममा कायम गर्न र जफत गरिएका जग्गामा रहेको अतिक्रमण हटाउन 2080 जेठ 8 गते निर्णय भई कार्यान्वयनमा रहेको जानकारी गराउँदछु। उक्त क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीनलाई जग्गा उपलब्ध गराउन भूमि समस्या समाधान आयोगले कार्य अगाडि बढाइरहेको जानकारी पनि म गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषय प्रक्रियामा रहेको जानकारी मैले अघि नै गराइसकेको छु। यस सम्बन्धी उठेका छलफल बहसलाई पनि मध्यनजर गरिएको जानकारी पनि मैले गराइसकेको छु। अर्का प्रश्नकर्ता माननीय श्री असीम शाह। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, यही रोस्ट्रमबाट केही समय अगाडि भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ, तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरिबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला?
भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउनै व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यस म्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ या हुँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्य सदस्यले बडो संवेदनशील भएर प्रश्न राख्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजका दिनसम्म मैले सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको छु र यी कार्यहरूबाट एउटा सन्देश आम जनतामा प्रवाहित भइ पनि रहेको छ। प्रश्नमा भनिए जस्तो सरकारका यी कामहरू कुनै कुर्सी टिकाउनको लागि होइन, बरु देश र जनतामा राजनैतिक प्रणालीप्रति नै वितृष्णा छाएको, केही हुन्न सबै उस्तै हुन् भन्ने निराशावादी भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न र सरकारले एकपछि अर्को राम्रो काम गर्दै आएको कुरा स्थापित गर्न पनि गरिएको छ। म मान्य सदस्यहरूलाई यो विषयको गहिराईतिर विचार गर्न अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाब रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। सबै किसिमका भ्रष्टाचारलाई तथ्य र प्रमाणको आधारमा अनुसन्धान छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन सरकार अहिले पनि उत्तिकै प्रतिबद्ध छ। भ्रष्टाचारको मामिलामा यो आफ्नो या यो पराए भनेर सरकारले कसैलाई विभेद गरेको छैन, गर्ने पनि छैन। कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको छ, गरिरहनेछ। सभामुख महोदय, मान्य सदस्यहरूले राख्नुभएका सारगर्भित प्रश्नहरूका बारेमा संक्षिप्त रूपमा मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले स्पष्ट पार्ने कोसिस गरेको छु। देशका र जनताका सामु कयौं चुनौतीहरू छन्। यिनको सार्थक र परिणाममुखी समाधानका लागि सबै राजनीतिक दलबीच साझा धारणा
र राष्ट्रिय एकता जरुरी छ। विचार, मान्यता र सिद्धान्तमा अन्तर भए पनि राष्ट्रिय मुद्दा र राष्ट्रिय सवालहरूमा हाम्रो समान दृष्टिकोण र मान्यता हुनुपर्दछ र हामी सबै राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिनु पर्दछ भन्ने म ठान्दछु। त्यसो भए मात्र नेपाली जनताले चाहेको र खोजेको परिवर्तन ल्याउन सम्भव हुन्छ। सरकारले चालेका कदम र अघि बढाएका कार्यहरूले जनतामा सरकारप्रति आशा र भरोसा बढाउनुको साथै विकासप्रतिको एउटा नयाँ तत्परता पैदा गरेको छ। यस अवधिमा सार्वजनिक सेवा प्रवाहमा जनताले साविकमा भोग्दै आएका झन्झट र शास्तिलाई उल्लेख्य मात्रामा कमी ल्याउन सफलता मिलेको छ। विकास निर्माणले गति लिएको छ र देशमा नयाँ आशाको सञ्चार पनि भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राख्दै अघि बढेको यो सरकारले समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासन र सदाचारको प्रवर्धन गर्न अघि बढाएका सबै कार्यमा सबै राजनीतिक दल र मान्य सदस्यहरू, नागरिक समाज, सञ्चार जगत, मित्र राष्ट्र, दात्री निकाय तथा आम नेपाली जनताको निरन्तर साथ सहयोग रहने अपेक्षा पनि मैले लिएको छु। र यही सदनमा पनि हाम्रा विचार र एजेन्डामा अन्तरका बावजुद यहाँ सहमति बनाउनको लागि सरकारको तर्फबाट, सरकारको प्रमुखको हैसियतले मैले निरन्तर प्रयास गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो मात्रै 10वटा समिति हाम्रा सर्वसम्मत रूपले सभापति चयन हुनु पनि यसले हामी अन्तर हुँदै पनि हामी मूल मुद्दामा एक ठाउँमा उभिन सक्छौँ भन्ने एउटा राम्रो सन्देश गएको छ। म विश्वास गर्छु आउने दिनमा राष्ट्रिय मुद्दामा विगतमा झैँ हामी एक भएर देश र जनताको हितमा काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। माननीय सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ।